न्यानो बनाउनु साधन नान बाङ्गी भनेको कोठा न्यानो बनाउने के हो त साधन नाल्लो पढिन्छ छन्की नाल्लो भनेको इलेक्ट्रिक हिटर भयो नान्द्रो नभएर नाल्लो पढिन्छ नान्द्रो होइन नाल्लो पढिन्छ अनि नान बाङ्गी भनेको चाहिँ यो जस्तो मैले यहाँ तपाईँलाई चित्रमा देखाएको छु यो सनफुङ्गी होइन है यो सनफुङ्गी होइन सनफुङ्गीको त तिनवटा यहाँ पत्ता हुन्छ नि त होइन त्यो पत्ता पत्ताहरू हुन्छ घुम्ने यो सनफुङ्गी होइन है राम्रोसँग बुझ्नु होला यो सनफुङ्गी होइन है यो चित्रमा जुन मैले देखाएको छु यो सनफुङ्गी होइन यो नाल्लो नाल्लो भनेको के हो त हिटर नान बाङ्गी भनेको कोठा तातो गराउने साधन भयो नाल्लो भनेको हिटर हो है बुझ्नु होला यो नाल्लो यहाँनिर छ नाल्लो भइहाल्यो हिटर नाल्लो इलेक्ट्रिक पनि हुन्छ ग्यास हिटर पनि हुन्छ यो भनेको नाल्लो नाल्लो भनेको हिटर हुन्छ अनि यो एछोगी भनेको धान काट्ने यो के भन्छ झार काट्ने धान काट्ने झार काट्ने साधन यसलाई एछोगी पढिन्छ एछोगी है एछोगी भनेको झार काट्ने यो साधन हो यो एछोगी भनेको धार काट्ने के हो त साधन झारहरू काट्ने साधन हो यो एछोगीले चाहिँ झार काट्ने काम चाहिँ गर्छ यसले एक्जाममा ब्ल्याक एन्ड व्हाइटमा आउँछ है फोटो हेर्नुहोस् है यो एछोगी भनेको चाहिँ एछोगी भनेको झार काट्ने साधन हो यो हेर्नुहोस् त एछोगी भनेको झार काट्ने के हो त साधन एछोगी भनेको झार काट्ने साधन हो यो यसले झार काट्ने चाहिँ काम गर्छ यसले हेर्नु त यसरी यसले घाँसलाई चाहिँ झारलाई चाहिँ काट्ने काम गर्छ यो एछोगी हो यो यसले यसरी चाहिँ तल झारहरूलाई काट्ने काम गर्छ यो एछोगी हो यो ग्यासबाट चल्ने पनि हुन्छ इलेक्ट्रिक पनि हुन्छ होइन अर्को चाहिँ पेट्रोलबाट चल्ने पनि भइहाल्छ एछोगी भनेको झार काट्ने जुन यो साधन हो अनि त्यस्तै गरी खुल्छाकी भनेको एक्सकाभेटर खुल्छाकी भनेको एक्सकाभेटर हुन्छ त्यस्तै गरी अर्कोमा हामी यहाँ जाउँ यो फेन्सियन भनेको यही हो है फेन्सियन भनेको रिजोर्ट हो यो फेन्सियन भनेको रिजोर्ट भयो एउटा घरमा एउटा परिवार बस्ने जस्तै बनाएको हुन्छ फेन्सियन भनेको सानो रिजोर्ट हुन्छ यो अलिक सस्तो नै हुन्छ यो फेन्सियन भनेको सानो रिजोर्ट हो यो फेन्सियन भनेको सानो रिजोर्ट हो यो फेन्सियन भनेको सानो रिजोर्ट त्यस्तै गरी अब होटेल भनेको होटेल ठुलो होटेल हुन्छ अब होटेल भनेको ठुलो होटेल हुन्छ अब हायत रेजेन्सी भन्छ रेडिसन भन्छ होइन त्यस्तै गरी हिल टाउन भयो अब त्यस्तै खालको होटलहरू धेरै हुन्छन् क्राउन प्लाजा होइन होटल धेरै खालको हुन्छ अब धेरै महँगा महँगा हुन्छ यो होटेलको चाहिँ अलरेडी बिल्डिङ ठुलो हुन्छ स्ट्रक्चर होटेल भनेको होटेल भयो स्ट्रक्चर ठुलो हुन्छ होइन अनि मोटेल भनेको मोटेल हो है मोटेल भनेको मोटेल अलिक सस्तो खालको होटेललाई मोटेल भनिन्छ MOTEL मोटेल होटेल भनेको होटेल भइहाल्यो मोटेल भनेको मोटेल हुन्छ ठुलो खालको चाहिँ होटेल हुन्छ होइन जस्तो मैले भने नि तपाईँहरूलाई रेडिसन होटेल क्राउन प्लाजा होइन सोल्टीहरू हुन्छ त्यस्तो चाहिँ अब मोथे होटेल भयो होटेल अब मोथेल भनेको चाहिँ सानो खालको हुन्छ यो चाहिँ होटेल है यो होटेल भनेको होटेल भयो मोथेल भनेको मोटेल हो सस्तो खालको होटेललाई मोथेल भनिन्छ अब त्यस्तै गरी मिनबाग भन्छ हो मिनबाग भनेको चाहिँ अरू कसैको घरमा गएर हामी बस्ने कि यो कसैको घर हो यो यहाँ व्यक्ति पनि बस्छन् र आफ्नो जीवनयापन पनि गर्छन् र खालि भएको ठाउँमा चाहिँ हामी पनि यहाँ गएर बस्छौँ मिनबाग भनेको होमस्टे मिनबाग भनेको होमस्टे हो यो मिनबाग भनेको होमस्टे प्राय घुम्न जाँदाखेरि बस्ने ठाउँ हो यो मिनबाग भनेको होमस्टे भयो घुम्न जाँदाखेरि बस्ने ठाउँ चाहिँ यो मिनबाग भयो मिनबाग भनेको होमस्टे हुन्छ मिनबाग भनेको होमस्टे यो व्यक्तिहरू बस्ने घर हो कि हामी चाहिँ पाहुना स्वरूप बस्ने हो मिनबाग भनेको चाहिँ होमस्टे मिनबाग भनेको होमस्टे हुन्छ यो चाहिँ
हामी पाहुना भएर कसै घरमा बस्ने हो यो, पैसा तिर्ने हो यो, र चाहिँ एक रात दुई रात तिन रात बस्ने भइहाल्यो, भ्रमण गर्दाखेरि बस्ने हो यो। मिन्दाक भनेको होमस्टे, अनि हानोक भनेको यो कोरियन घर हो। हेर्नुहोस् त, हानोक भनेको कोरियाको मौलिक घर, हानोक भनेको कोरियाको मौलिक घर हो यो, यसलाई हानोक पढिन्छ। हानोक भनेको कोरियाको मौलिक घर। हानोक भनेको कोरियाको जुन यो मौलिक घरलाई हानोक भनिन्छ। अर्को यो यहाँनिर यो ओन्दोलको मैले अस्ति तपाईँले रिक्वेस्ट गर्नुभएको क्वेसन हालेको थिएँ, यो ओन्दोल भनेको घर हिटिङ गर्ने सिस्टम भयो। यहाँनिर आगुङ्गी भनेको चुलो, यो आगुङ्गी भनेको चुलो हुन्छ। हेर्नुहोस् त, आगुङ्गी भनेको यो चुलो हो, चुलोमा खाना पनि पकाइन्छ, सँगसँगै यो हिट चाहिँ भित्र गएर यहाँ ढुङ्गा छ भने यो ढुङ्गालाई चाहिँ तताउने काम गर्छ होइन। यो ओन्दोल भनेको तातो ढुङ्गा हो, हो ढुङ्गाहरूलाई तताएर यहाँनिर चाहिँ बाफहरू बाहिर निस्केर जान्छ, धुवाहरू बाहिर निस्केर जान्छ। ओन्दोल भनेको चाहिँ घर हिटिङ गर्ने सिस्टम भयो, र आगुङ्गी भनेको चुलो हो। यसो लेख्नुहोस् त, ओन्दोल भनेको घर हिटिङ गर्ने सिस्टम हो, र आगुङ्गी भनेको चुलो हुन्छ, खाना पकाउने चुलो भनेको हो। ओन्दोल भनेको घर हिटिङ गर्ने सिस्टम भयो, हिटरलाई रादी एथर पनि भन्छ है, रादी एथर पनि भन्छ हिटरलाई, रादी एथर, रादी एथर पनि भन्छ हिटरलाई, हिटरलाई लादी एथर पनि भन्छ। लादी एथ भनिन्छ, हिटरलाई लादी एथ पनि भन्छ, नाल्लो भनेको पनि हिटर, यसलाई लादी एथ पनि भनिन्छ। लादी एथ भनेको पनि हिटर हुन्छ। नाल्लो पनि हिटर, लादी एथ पनि हिटर हुन्छ, नाल्लो पनि हिटर हुन्छ, लादी एथ पनि हिटर हुन्छ, नाल्लो पनि हिटर र लादी एथ पनि हिटर हुन्छ। मैले भर्खर भनि पनि हालेँ तपाईँहरूलाई, यो आगुङ्गी भनेको चुलो हो, चुलोमा चाहिँ खानाहरू मजाले पकाइन्छ, यो खानाहरू पकाएको हिट चाहिँ त्यो घरको तल एकतिर भान्सामा जान्छ, खाना पाक्ने यो चुलोमा जान्छ, अर्को चाहिँ घरको तल जान्छ, घरको तल गएर ढुङ्गाहरू न्यानो हुन्छ, र यसले चाहिँ घरलाई चाहिँ न्यानो बनाइराख्छ। यो सिस्टमलाई ओन्दोल भनिन्छ, ओन्दोल सिस्टम भनेको चाहिँ घर न्यानो गर्ने सिस्टम हो। पहिला पहिला अब यसरी आगो बाल्ने चलन थियो भने आजभोलि चाहिँ ग्यासहरूबाट चाहिँ मजाले तताइन्छ, ग्यास अथवा चाहिँ इलेक्ट्रिकबाट पनि तताउने काम चाहिँ गरिन्छ। भने घर हिटिङ गर्ने त सिस्टम यही हो, तर तरिका फरक भएको छ। तरिका भनेको पहिला आगोले तताइन्थ्यो भने अहिले चाहिँ ग्यासले अथवा बिजुली तताइन्छ, यो ओन्दोल भयो है। त्यसलाई नेक्स्टमा हामी जाउँ। अब यो लादी एथ अथवा चाहिँ नाल्लो हिटर भइहाल्यो। त्यस्तै गरी हेर्नुहोस् त्यहाँनिर यो यस्तो छ, कोरियनहरूले काँचा चाहिँ माछा, यो माछा काँचै खान्छन्, यसलाई सेङसन हो भनिन्छ है। सेङसन हो भनेको काँचो माछाको चाहिँ यो मासुको परिकार भयो। यो माछालाई चाहिँ काँचै खाने चलन छ, यो मजाले यो जुन खोचुजाङमा खुर्सानीको लेदोमा चाहिँ यसलाई चोपेर अथवा थिचेर चाहिँ खाइन्छ। सेङसन हो भनेको माछा काँचै खाने, र फिस, र फिसको यो एउटा मेनु हो यो, र फिस। सेङसन भनेको माछा, सेङसन हो भनेको काँचो माछाको परिकार, सेङसन हो भनेको काँचो माछाको परिकार भयो। यहाँनिर तपाईँको चाहिँ यो यो पकाएको छैन है, यो काँचै हो, यो काँचै माछाको मासु हो यो, यसमा चाहिँ मजाले खुच्चुजाङ चोपेर चाहिँ खाइन्छ, यो सेङसन हो भनिन्छ यसलाई, सेङसन हो भनिन्छ यसलाई। त्यहाँ पनि देख्न सक्नुहुन्छ सेङसन हो छ, महँगो पनि हुन्छ है, यो सेङसन हो भयो। अनि छालाको लागि चाहिँ राम्रो मानिन्छ यो सेङसन हो, काँचो माछाको मासु खायो भनेदेखि चाहिँ स्वास्थ्य राम्रो हुन्छ, अथवा चाहिँ यो छालाहरू चम्किलो हुन्छ भनेर एउटा धारणा छ त्यहाँनिर। अनि यो अस्ति कतिपयले शब्द बुझ्नु भएन है, यो फिगन भनेको भेजिटेरियन भनेको के,
भिगन उम्सिक भनेको भेजिटेरियन उम्सिक भयो। अब खोज्दा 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 यस्तै शब्दहरूबाट नि खोज आयो कि अब सोर्स ल्याउनु पनि भएको छ। भेजिटेरियन खाना भनेको भेजिटेरियन फुड भनेको हो, भिगन उम्सिक भनेको भेजिटेरियन फुड भनेको हो, भिगन उम्सिक भनेको भेजिटेरियन फुड भनेको यो मासुहरू नभएको भनेको परिकारलाई भिगन उम्सिक भनिन्छ। भिगन उम्सिक भनेको चाहिँ भेजिटेरियन खाना भनेको हो, जस्तो मासुहरू नभएको परिकारलाई भिगन उम्सिक भनिन्छ है, भेजिटेरियन परिकार हो यो। अब एक्जाममा अब आउला नआउला तर हामीले चाहिँ अब नयाँ के खोज्ने त भन्दाखेरि यसलाई नै खोज्यो होइन। अब यो फास्ट फुड भनेको यो फास्ट फुड भयो, हेर्नुहोस् त फास्ट फुड भनेको यो जङ्क फुड भयो, यो जुन ह्याम्बर्गरहरू टाइपको होइन, यसलाई फास्ट फुड यो चाहिरहेको छ। यो अब भिगन त चाहिला नचाहिला आफ्नो ठाउँमा छ, तर फास्ट फुड चाहिँ चाहिन्छ है हामीलाई, किन भन्दा फास्ट फुड भन्ने शब्द चाहिँ एकदम युज हुन्छ कोरियामा। फास्ट फुड भनेको फास्ट फुड बर्गरहरू होइन, यो दुनोटहरू टाइपको बेकरी आइटमहरूलाई चाहिँ फास्ट फुडमा राखिन्छ। फास्ट फुड भनेको यो अब जुन कोक फ्यान्टाहरू पनि त्यही भित्र परेको छ होइन, यो फास्ट फुड भनेको यही भयो, फास्ट फुडहरू यस्तो भित्र पर्छ, यो चिकनहरू भयो होइन, यो फास्ट भनिन्छ यसलाई। फास्ट फुड भनेको फास्ट फुड भनेको हो, यो जस्तो यहाँ चित्र हेर्ने फास्ट फुड भनेको यही हो, बर्गर होइन, त्यो जुन फ्रेन्च फ्राइज आलुको जुन चिप्सहरू भइहाल्यो, र अर्को यहाँनिर चिसोहरू छ, यो चाहिँ फास्ट फुडभित्र पर्छ है। फास्ट फुड भनेको चाहिँ यो एकदम चाहिँ इन्स्ट्यान्ट खालको फुड भयो, यो ठुलो खालको हुन्छ, लिठो पनि हिठो भन्दा यो चाहिँ छिहा छल हो, द्वार अब अर्को टाइपको हुन्छ, खिच्छा चाहिँ सर्पो टाइपको हुन्छ भने छिया छल चाहिँ अलिक फ्ल्याट टाइपको हुन्छ अगाडि, यो छिहा छल हो। छिया छल भनेको के हो त, सबवे। म फेरि भन्छु, खिच्छा चाहिँ अलिकति सर्पो टाइपको हुन्छ कि, यस्तो आएर चाहिँ अलिकति सर्पो टाइपको भनौँ न, यस्तो आएर यस्तो गएको हुन्छ होइन, यो चाहिँ खिच्छा हो भने, यो छिया छल चाहिँ अगाडि फ्ल्याट टाइपको हुन्छ, यो छिया छल भयो। यस्तै गरी अब अर्कोमा हामी छौँ है, अर्कोमा के भनेको छ भन्दाखेरि यो तपाईँले एरो पनि देख्न सक्नुहुन्छ, यो एरो यस्तै घुमाएको छ होइन, अनि त्यस पछाडि यो खुमङ भनेको पाल पाल पार्ने कुरो त्यहाँ भएकै छैन। खुमङुल तुल्खो इसुमिदा पाल पारेको छ, यो मतलबै भएन। खुमङुल यल्गो इसुमिदा पाल खोलिरहेको छ भएन। तुक्कङुल तुल्खो इसुमिदा बिर्को पाल पारिरहेको छ भन्छ होइन, त्यो भएर तुक्कङुल यल्गो इसुमिदा हो। यो चाहिँ जुन यो छियाको टुपकिन टुथपेस्टको हो यो होइन, छियाक भनेको टुथपेस्टको चाहिँ बिर्को खोलिरहेको छ, छियाक भनेको टुथपेस्ट भयो, अनि तुक्कङुल यल्गो इसुमिदा बिर्को खोलिरहेको छ। तुक्कङ भनेको बिर्को भयो, तुक्कङुल यल्गो इसुमिदा भनेको बिर्को खोलिरहेको छ, तुक्कङुल यल्गो इसुमिदा भनेको बिर्को खोलिरहेको छ, यो छियाक भनेको टुथपेस्ट टुथपेस्टको चाहिँ बिर्को खोलिरहेको छ, छिस्सोल भनेको टुथब्रस भयो, छिस्सोल भनेको टुथब्रस हुन्छ, छिस्सोल भनेको टुथब्रस यसलाई गेमा गनिन्छ है, किन भन्दा यो प्लास्टिकबाट चाहिँ भनेको टुथब्रसलाई गेमा गनिन्छ, छिस्सोल भनेको टुथब्रस टुथब्रसलाई गेमा गनिन्छ। त्यस्तै गरी अर्को क्वेसन हेर्नु होला, यहाँनिर पहिला के भनेको छ, पहिला अप्सन हेर्नुहोस् त, नानबाङ्गी भनेको हिटर कोठा तातो गर्ने डिभाइस भइहाल्यो, अनि लेमिखोन भनेको कङ्क्रिट बोक्ने गाडी, येछोगी भनेको जुन यो झार काट्ने मेसिन भयो, अनि खुल्छाकी भनेको एक्सकाभेटर। अब यसमा छुरो सामान्यतया छान्दी फात भनेको दुबोको बारी, छान्दी भनेको दुबो भयो, छान्दी फात भनेको दुबोको बारी भयो, दुबोको बारी अथवा चौर भन्दाखेरि राम्रो होला कि है, दुबोको बारी त हुँदैन, दुबोको चौर भनौँ, छान्दी फात भनेको दुबोको चौर भयो, छुरो भनेको सामान्यतया, अनि छान्दी फात भनेको दुबोको चौर इना अथवा चाहिँ ख्वासुवन ताविए भनेको फलफुल बगैँचा लगायतका चाहिँ फुल भनेको चाहिँ घाँस है, फुरुल सुदोङुरो म्यानुअल्ली भनेको म्यानुअल्ली मान्छेले आफै बल लगाएर म्यानुअल्ली, फेगना काट्ने अथवा चाहिँ काङ्दन गर्ने घटाउने तास्ने घटाउने भन्ने अर्थ लाग्छ, सुनुन खिगे मिदा प्रयोग गर्ने मेसिन हो भनेर चाहिँ एन्सर दिनुहोस् त। अब राम्रोसँग बुझौँ है हामीले यहाँनिर के भनेको छ, पहिला हामीले यसको चाहिँ व्याख्या राम्रोसँग बुझ्नु पऱ्यो है।
हेर्नुहोस् त के भनेको छ भन्दाखेरि नानबाङ्गी भनेको हिटर भयो, घर तताउने सिस्टम भइहाल्यो। लेमिखोन भनेको कङ्क्रिट बोक्ने गाडी, एछोगी भनेको यो चाहिँ, एछोगी भनेको चाहिँ यो झार काट्ने मेसिन भइहाल्यो, र खुल्छा के भनेको एक्सावेटर। अब यसले के भनेको छ भन्दाखेरि छुरो सामान्यतया भनेको छ छान्दी फातिना ख्वासुवन ताउए भनेको दुबोको चौर अथवा चाहिँ फलफुलको जुन यो चौर फलफुलको बगैँचा आदिमा चाहिँ फुरुल घाँसलाई चाहिँ सुदोङ्गुरो भनेको म्यानुअल्ली मान्छेले बल लगाएर, छादोङ भनेको अटोमेटिक भयो, छादोङ भनेको अटोमेटिक भयो, सुदोङ्गुरो भनेको म्यानुअल्ली चाहिँ फेगना काट्ने अथवा चाहिँ काङ्नुन्दे भनेको तास्दाखेरि अथवा घटाउँदाखेरि चाहिँ सुनुन खिगे मिधा प्रयोग गर्ने मेसिन भन्दाखेरि त्यो त यछोगी हुन्छ है। किन भन्दा अरू त मिल्दैन नि त होइन, नानबाङ्गीले अब घाँस काट्ने काम गर्दैन, लेमिखोलले घाँस काट्ने काम गर्दैन, खुल्चाकेले घाँस काट्ने काम गर्दैन हो। कति बेला अस्ति यो शब्द थाहा थिएन यछोगी भने के हो भनेर, तर हामी के लजिक लाउन सक्छौँ भन्दाखेरि अप्सन चारवटा छ, तिनवटा त 100% मिल्दैन, भनेपछि हामी बाँकी रकम अप्सन लाउनु पऱ्यो नि त। त्यो पनि लजिक हामीले लाउनु पऱ्यो। अनि हामी धेरै कोसिस गर्छौँ विद्यार्थीहरूलाई के नयाँ कुरा सिकाउँ भनेर, अनि यस्तो खालको रेस्पोन्स आउँछ, ओफो यस्तो गाह्रो क्वेसन, यस्तो गाह्रो क्वेसन भन्नुहुन्छ तपाईँहरू। अब यो पनि गाह्रो भयो, कस्तो क्वेसन दिने हो एक्जाममा है, किन भन्दा अब तपाईँहरूलाई अहिले 40/40 आउने क्वेसन चाहियो। अलिक तपाईँ कस्तो थाहा हुन्छ त मिल्ने भएछ है, मेरो त पढाइ पुगेछ भने त्यो एउटा अहम्ता सिर्जना हुन्छ कि, त्यो अहम्ता सिर्जना भएपछि पढ्नु मन लाग्दैन कि, यस्तो होस् कि होइन, मैले पढ्नु अझै रहेछ है, मैले सिक्नु अझै बाँकी रहेछ भन्ने सधैँ त्यो भइराख्यो भनेदेखि चाहिँ तपाईँलाई के गर्नु मन लाग्छ कि। मेरो बुझाइ त्यो हो, त्यो भएर तपाईँलाई रिपिट क्वेसन हामीले हाल्यो भनेदेखि 40/40 आउने क्वेसन त कति सजिलो छ नि बनाउनु। हेर्नु त यो फिगन भन्ने शब्द खोजेर ल्याउनु परेको छ, फेस टु फुस भन्ने शब्द यो बाहिरबाट ल्याउँदाखेरि त हामीलाई त टाइम धेरै लस हुन्छ नि त होइन। तपाईँहरूलाई 40/40 क्वेसन ल्याउन पुरानै कुराहरू हालिदिँदा त सजिलो छ नि, यहाँनिर हाम्रो कोरियन भाषा पढ्ने विद्यार्थीहरूको त्यही समस्या छ है। अब क्लासमा साथीभाइहरूको पनि हेरेर यताउता गरेर 40/40 ल्याउने बानी हुन्छ, अनि त्यही सजिलो क्वेसनमा अब एउटा ठाउँमा गयो त्यही क्वेसन, अर्को ठाउँमा गयो त्यही क्वेसन, सबै ठाउँमा गाउँ 40/40 हालिदिन्छ। अनि अहम्ता के हुन्छ भन्दाखेरि ओहो म त सिपालु भएछु, म त 40 आएँ, म त स्योर पास, अनि त्यो मान्छे भोलि एक्जाममा गएर 32 मिलाएर फेल हुने त्यही मान्छे हो। त्यो भएर अहिले बरु ट्रायल एक्जाममा कमाएर के भएर सिक्नुहोस् न, अहिले बरु तपाईँको 34-35 मिलोस्, 32 मिलोस् केही भएन, भोलि फाइनलमा पास भए भइहाल्यो नि। अनि फेरि म यस्तो पनि भन्छु तपाईँहरूलाई, 40/40 मिलाउनु पर्छ भने तपाईँले पनि नजानुहोस् एक्जाम सेन्टरमा, म पास हुन्छु कोटाभित्र परे भइहाल्यो भन्ने हिसाबले जान्न। किन भन्दा अब कटलाइनभित्र परेर पास भयो भने एउटै हो, 40 ल्याए पनि एउटै हो, 40 ल्याएर हामी पाइलटकै छेउमा बसेर हामी जाने होइन। त्यो कुराहरू के छ भन्दा अलिकति फराकिलो सोच गर्नु पऱ्यो भाइ बहिनीहरू हो। किन भन्दा तपाईँहरूको म एउटा विवाह विचारहरू देख्छु भने त धेरै त म फेसबुक हेर्न भ्याउँदिनँ, सामान्यतया यसो एक्जाम लिइसकेपछि हेर्छु, फो त्यहाँ नकारात्मक कुरा कति हुन्छ, ए गाह्रो क्वेसन गाह्रो क्वेसन, सजिलो क्वेसन के हो त, तपाईँले 40 ल्याउने गरी बनाइदिएको सजिलो क्वेसन हो यो चाहिँ। यछोगी भनेको झार काट्ने मेसिन भयो, घाँस काट्ने मेसिन भयो है त। ओके नेक्स्टमा हामी जाउँ त, अब यो पहिला शब्दहरू पहिला बुझौँ त। फेन्सन भनेको रिजोर्ट, पैसा तिर्ने हो, यो छुट्टै पर्यटकीय हिसाबले बनाएको ठाउँ हो। होटेल भनेको ठुलो होटेल, यगवान भनेको गेस्ट हाउस, यगवान भनेको गेस्ट हाउस हुन्छ, नयाँ बसपाकतिर हुने गेस्ट हाउसलाई यगवान भनिन्छ। अनि मिनबाग भनेको होमस्टे, होमस्टे है, मिनबाग भनेको होमस्टे हुन्छ। अब के भनेको छ हेर्नुहोस् त, यहाँनिर यहेङ हाल्ते भ्रमण गर्दाखेरि छनमुन सुक्पाक अप्सोएस भनेको विशेष खालको बास बस्ने ठाउँ भनेको हो कि, विशेष भनेको जस्तो होटेल होइन रिजोर्ट भनेको हो नि त होइन, छनमुन भनेको विशेष भयो। हेर्नुहोस् त यहेङ हाल्ते भनेको भ्रमण गर्दाखेरि छनमुन सुक्पाक अप्सोएस, विशेष खालको जुन बास बस्ने ठाउँमा चाहिँ मुक्ची आङ्खो मुक्ता भनेको बास बस्नुभयो, मुक्ता भनेको बास बस्नुभयो, मुक्ता भनेको बास बस्नुभयो। हेर्नुहोस् त यहेङ हाल्ते भ्रमण गर्दाखेरि, यहेङ हादा भनेको भ्रमण गर्नुभयो, अनि यहेङ हाल्ते भनेको भ्रमण गर्दाखेरि छनमुन सुक्पाक अप्सोएस, विशेष खाले बास बस्ने ठाउँमा चाहिँ मुक्ची आङको बास नबसिकन चाहिँ इल्बान खाजङ छिपेछ। खाजङ भनेको घराइसी भयो, यो खाजङ भन्ने शब्द चाहिँ घराइसी भनेको हो, यो खाजङ भनेको घराइसी हुन्छ है, त्यसलाई डोमेस्टिक भन्न खोजेको हो, खाजङ भनेको घराइसी हो। यहेङ हाल्ते भ्रमण गर्दाखेरि छनमुन सुक्पाक अप्सोएस मुक्ची आङको भनेको जुन विशेष खालको बास बस्ने ठाउँमा नबसेर चाहिँ इल्बान खाजङ छिपेछ, सामान्य जुन जनजीवन गर्ने जुन घराइसी घरहरूमा गएर चाहिँ थोनुन लेगो सुक्पा खाल सुइतरो सिसरुल खाछुन छिपिमिता भनेको मान्छेहरू बसोबास गरिएकै घरमा गएर जुन जीवनयापन गर्ने अथवा बस्ने चाहिँ खालको कुरा भनेको चाहिँ मिनबाग भयो। मिनबाग भनेको होमस्टे हुन्छ होइन, मिनबाग भनेको होमस्टे हो है।
यसमा गाह्रो कुरा खासै छैन। खाजङ भनेको गराएछि, सुकपाक भनेको बास बस्नु भयो। नेक्स्ट क्वेसनमा हामी जाउँ त। अब यसमा के भनेको छ हेर्नुहोस् है, हानोक भनेको कोरियाको मौलिक घर, ओन्दोल भनेको घर हिटिङ गर्ने सिस्टम, ओन्सु तातो पानी र नाल्लो भनेको हिटर। अब छनुन ख्याउरे इबुरुल काल्गो भनेको ब्ल्याङ्केट ओछ्याएर बिछ्याएर ओछ्याएर भनौँ न, कालदानको ओछ्याउनु भयो, ब्ल्याङ्केट ओछ्याएर। हेर्नुहोस् त के भनेको छ, छनुन ख्याउरे मैले चाहिँ हिउँदमा चाहिँ इबुरुल काल्गो ब्ल्याङ्केट ओछ्याएर होइन, यहाँनिर अब फाङफादागे छानुन गसुल छुवा हामिदा भनेको भुइँमा सुत्ने कुरा चाहिँ मलाई मनपर्छ भनेको छ नि। हानगुगुन ओन्दोल्लो है, ओन्दोलबाट चाहिँ त ओन्दोल्लो भनेको के हो त, ओन्दोलबाट चाहिँ ओन्दोल्लो भनेको ओन्दोलबाट चाहिँ हेर्नुहोस् त, ओन्दोल्लो ओन्दोलबाट चाहिँ फाङफादागो तातो थाके मान्द्रो गित्तेमु निमिदा भनेको के भनेको छ भन्दाखेरि, यो ओन्दोलबाट चाहिँ घर तातो गराउने कारणले हो भनेको छ, त्यही भनेको छ कि। यहाँनिर घर चाहिँ न्यानो बनाएको हुन्छ, भुइँ न्यानो हुन्छ, एउटा ब्ल्याङ्केट बिछाएर हामी सुत्दा पनि हामीलाई चाहिँ न्यानो प्रशस्त पुग्छ, त्यो जुन घर हिटिङ गर्ने सिस्टमलाई ओन्दोल भनिन्छ है। अब त्यसै गरी यो ग्रामर अलिकति बुझ्नुपर्ने थियो तपाईँहरूले, ये प या भनेको राम्रो भएमा लेख्नुहोस् त, राम्रो भएमा, राम्रो भए, राम्रो भए भनौँ न, अनि ये पदो राम्रो भए पनि, है ल, यो पूजा भनेको राम्रो हुनुभयो, अनि यो पया लेख्नुहोस् त, यो आया अया भनेको राम्रो हुनु भन्ने अर्थ लाग्छ, आया अया भनेको राम्रो हुनु, जस्तो अब जस्तो खुरेया भनेको जस्तो अस्ति एकजना सुन्नु भएको थियो, खुरेया भनेको त्यसो गरेमा भन्ने अर्थ लाग्छ, खुरेया भनेको त्यसो गरेमा भन्ने अर्थ लाग्छ, खुरेया भनेको त्यसो गरेमा भन्ने हुन्छ है। यो लेखौँ त एकचोटि ग्रामर, हामीले आया अया, भएमा गरेमा, आया अया भनेको भएमा गरेमा भन्ने अर्थ लाग्छ। थोनि इसया यहेङ हाल्छु इसय, पैसा भएमा भ्रमण गर्न सकिन्छ भनेको छ। सानो वर्जन सार्नुहोस्, बुझ्नु भने बुझिहाल्नु भयो। आया अया भनेको चाहिँ भएमा गरेमा भनेको हो, थोनि इसया यहेङ हाल्छु इसय भनेको पैसा भएमा भ्रमण गर्न सकिन्छ भनेको छ। अब हेर्दा ये पुरा भनेको राम्रो हुनुभयो, ये पया भनेको राम्रो भएमा होइन, राम्रो भएमा, राम्रो भए, राम्रो भएमा, ये पदो राम्रो भए पनि, अनि युई खाँदा भनेको यो एडभान्टेज फाइदा हुनु भनेको छ, फाइदा भएमा, फाइदा भएमा, अनि युई खेदो फाइदा भए तापनि, हेर्नुहोस् त, ये पुदा भनेको राम्रो हुनुभयो, अनि ये पदो राम्रो भएमा, ये पदो राम्रो भए पनि, भए तापनि, युइक हेया फाइदा भएमा, युइक हेदो फाइदा भए तापनि। अब के छ हेर्नुहोस् त, फुमझिल भनेको गुणस्तर, क्वालिटी भनेको हो, फुमझिल भनेको क्वालिटी अथवा गुणस्तर भनेको हो, फुमझिरी छोखो थिजाइन्थो ये पया, डिजाइन पनि सुन्दर भएमा चाहिँ छेपुमी छाल फाल्ली मिदा राम्रो बिक्री हुन्छ, फाल्दा भनेको बिक्री गर्नु, हेर्नुहोस् त, फाल्दा भनेको बिक्री गर्नुहुन्छ, अनि फालिदा भनेको बिक्री हुनु, फालिदा भनेको बिक्री हुनु भन्ने अर्थ लाग्छ, फालिदा भनेको बिक्री हुनु भन्ने अर्थ लाग्छ। हेर्नुहोस् त, अब फाल्दा भनेको बिक्री गर्नुभयो, अनि फालिदा भनेको बिक्री हुनु भनेको हो, हेर्नुहोस् त राम्रोसँग माथि, अब फुमजिरी छोखो गुणस्तर पनि राम्रो र थिजाइन्दो ये पया डिजाइन पनि राम्रो भएमा छिपुमी छाल फाल्ने मिदा, यस्तो भयो। यो आया अया, आया अया चाहिँ पछाडि चाहिँ परिणाम आउनु पर्यो, रिजल्ट आउनु पर्यो, हेर्नुहोस् त, आया अयो आएपछि पछाडि चाहिँ परिणाम अथवा रिजल्ट आउनु पर्यो है। जस्तो भने खोजेको यस्तो भयो, डिजाइन राम्रो भएमा धेरै बिक्छ भनेको छ नि त होइन, डिजाइन राम्रो भएमा धेरै बिक्छ भनेको छ।
यस्तो अब आया अया भनेको भएमा अथवा के हो त गरेमा, आया अया भनेको भएमा गरेमा भनेको छ। त्यो भएर यो आया अया आएपछि पछाडि चाहिँ परिणाम, परिणाम भनेको चाहिँ यो जुन रिजल्ट भनौँ न एउटा रिजल्ट चाहिँ आउने कुरा हुन्छ, रिजल्ट आउने कुरा हुन्छ। हेर्नुहोस् त अब फुम्जिल भनेको गुणस्तर, फुम्जिरी छोक्खो, गुणस्तर पनि राम्रो र थिचाइन्दो ए पया, डिजाइन पनि राम्रो भएमा चाहिँ छिपुमी छाल फाली मिदा, सामान चाहिँ राम्रो बिक्री हुन्छ भनेको छ। थोनी इसया यहेङ हालसु इसयो, पैसा भएमा भ्रमण गर्न सकिन्छ। त्यो भएर चाहिँ ए पया हुन्छ है। त ल नेक्स्ट क्वेसनमा हामी जाउँ। अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् है, यो पनि सजिलो क्वेसन छ, धेरै गाह्रो क्वेसन यसमा छैन। मैले अघि भर्खर चित्र देखाइहालेँ होइन। यो सेङ्सन वे भनेको चाहिँ हेर्नुहोस् त्यहाँनिर, अब सेङ्सन वे भन्ने छ हेर्नुहोस् त, सेङ्सन वे राम्रोसँग बुझौँ। सेङ्सन वेनन सारा इन्दन बाँचिरहेको सेङ्सन इना नाल सेङ्सन भनेको काँचो माछा है। सेङ्सन भनेको सारा इन्दन, सेङ्सन भनेको बाँचिरहेको माछा, सास फेरिरहेको माछा, नाल सेङ्सन भनेको काँचो माछा, नपकाएको काँचो मासु अथवा काँचो माछा भनेको, नाल भनेको काँचो हुन्छ है, र भनेको हो। छालके सोन्जिरहेछ, यो सानोवरी काटेर छालके सोन्जिरहेछ भने सानोवरी काटेर चाहिँ मङ्दुन योरी मिदा काटेर यो सोन्जिलाँदा भनेको चाहिँ मर्मत गर्नुपर्ने हुन्छ, कता उता ट्रिम मर्मत गर्नुहुन्छ, काट्नु पनि हुन्छ है, सानसानो टुक्रा पार्नु पनि सोन्जिलाँदा हुन्छ, सानसानो टुक्रा पार्नु पनि सोन्जिलाँदा हुन्छ। हेर्नुहोस् त सेङ्सन वे जुन माछाको एउटा परिकार छ, सारा इन्दुन सेङ्सन बाँचिरहेको माछा अथवा चाहिँ नाल सेङ्सन उल छालके सुन्जिरहेछ भनेको जुन काँचो माछालाई चाहिँ सानो गरी काटेर चाहिँ मङ्गुन योरी मिदा खाइने खाना हो भनेर चाहिँ युम सिगुन थुप्योरहान याङ न्यमुल नच्याङको भनेको विशेष खालको मसला नराखिकन चाहिँ खुन्याङ मक्सुमिदा यत्तिकै खाइन्छ। खुरन्दे फोथोङ हानगुक सराम दुरुन युम सिगुल छो खोजुजाङे चिग मङ्गुन गल छोवा हामिदा भनेको यो खुर्सानीको पेस्टमा, खुर्सानीको लेदोमा थिचेर खान मन पराउँछन्। तो मान्दुरिना खोच्छु खाथन भनेको लसुन अथवा खुर्सानी लगायतका चाहिँ छेरियरुल हाम्के न भनेको के छ भन्दाखेरि मानुल भनेको लसुन भयो अनि खोच्छु भनेको के भयो खुर्सानी, लसुन अथवा खुर्सानी लगायतका चाहिँ छेरियरुल हाम्के न भनेको सामग्रीहरू सँगै हालेर चाहिँ साङ्छुना केही फे भनेको साङ्छु भनेको सलाद खाने साग भयो, लेख्नुहोस् त साङ्छु भनेको सलाद खाने साग भनिन्छ, यसलाई ह्याम्बर्गरमा हाल्ने साग हो यो, सलाद खाने साग भयो यो, साङ्छु भनेको सलाद खाने साग भयो, अनि केही भनेको यो चाहिँ तिलको पात, सिलामको पात है, तिलको पात भनौँ, तिलको पात, तिलको पात, सिलामको पात भयो, अनि सा मक्किदो हामीदा भनेको प्याक गरेर खाइन्छ भनेर छ। युम सिगुन फिबु मियोङे आज छोसुमिदा भनेको यो छालाको जुन अनुहारको छालाको सुन्दरतामा, फिबु भनेको छाला भयो अनि मियोङ भनेको के भयो सुन्दरतामा, छालाको सुन्दरतामा निकै राम्रो हुन्छ, ज्यादै राम्रो हुन्छ भनेको छ है। त ल पहिला राम्रोसँग बुझ्नुहोस् त, अब सेङ्सन वे भनेको के हो बुझ्नु पऱ्यो पहिला हामीले, सेङ्सन वे भनेको बुझ्नु पऱ्यो हामीले। अनि यो हामीहरूको चाहिँ फिजिकल क्लास चाहिँ अब जस्तो हामीले अहिलेसम्म फिजिकल क्लास गरिएन, किन भन्दा हामीलाई जो अहिले एक्जाम दिने विद्यार्थीहरूलाई हामीले विशेष फोकस गर्छौँ, किन भन्दाखेरि अब तपाईँहरू चाहिँ 2 वर्ष 3 वर्ष पर्खिनु भएको थियो होइन, अहिले चाहिँ लगभग धेरै विद्यार्थीहरूले एक्जाम दिइसक्नुभयो र अहिले चाहिँ बल्ल हामीले अब अरूभन्दा त महिना ढिलो भयो, हामी अरूले त अब महिना अगाडि गरिसक्यो होइन, हामी चाहिँ बल्ल बुधबारदेखि चाहिँ नयाँ क्लास गर्दैछौँ। बुधबारदेखि चाहिँ बिहान 7 बजे 8 बजे दिउँसो 1 बजे 2 बजे चाहिँ नयाँ क्लास हुँदैछ, फिजिकल क्लास, अनि अनलाइन क्लास पनि छिटै हुन्छ है, नयाँहरूको लागि अनलाइन क्लास पनि हुन्छ, त्यसको लागि हामी तयारीहरू गर्दैछौँ। त्यही हो, अब नेक्स्ट इयर पनि परीक्षा हुने नै कुरा छ, कोटाहरू पनि राम्रै आउने भन्ने चाहिँ कुराहरू छ, त्यो भएर चाहिँ यसो पढ्न चाहनेहरूलाई तपाईँले खबर गरिदिनु सक्नुहुन्छ, बिहान 7 बजे 8 बजे दिउँसो 1 बजे 2 बजे चाहिँ बुधबारदेखि चाहिँ क्लास सुरु हुँदैछ, र मेहनत गर्ने मान्छेहरूलाई मात्र सिफारिस गर्नु होला, किन भन्दा क्लासमा आउने ठाउँ गर्ने र चाहिँ समय मात्र खर्चिने मान्छे भयो भने केही काम छैन, किन भन्दा पढ्ने मान्छे भयो भने हामी जसरी पनि पास गराउन सक्छौँ। अहिले हामीले अब कस्तो सोचेका छौँ भन्दा बिहान दिउँसो जतिखेर पढ्यो पनि बेलुका चाहिँ अनिवार्य अनलाइन क्लास लिनै पर्ने, त्यो भइसके पछाडि अनलाइन क्लासमा रिभिजन हुन्छ बेलुका होइन, कोर्स पनि छिटो भ्याइन्छ
है त्यो भएर चाहिँ अब चाहिँ हामीले चैत वैशाखमा अनिवार्य कोर्स भन्ने गरी मात्रै क्लास हामी सुरु गर्छौँ। त्यो भइसके पछाडि पछि रिभिजन गर्दा पनि सजिलो भयो होइन, आफ्नो तयारीहरू पनि गर्दा राम्रो हुन्छ। अबबाट सुरु गर्ने क्लासहरू चाहिँ हामीले सबै क्लासहरूलाई बिहान दिउँसो अब 1 घन्टा पढ्ने आफ्नो ठाउँमा छँदैछ, अनि बेलुका अनलाइन चाहिँ सबैले लिए पछाडि चाहिँ कोर्स पनि अलिक छिटो दौडाउन सकिन्छ, धेरै कुराहरू बुझाउन सकिन्छ। पढाउने कुराहरू धेरै छ, अब टाइम थोरै लिएर आउनुहुन्छ तपाईँहरू, अनि एकैचोटि तपाईँलाई सबै कुरा चाहिन्छ, सर यो पनि पढाइदिनु यो पनि पढाइदिनु, अनि त्यो कसरी भन्ने अब तपाईँहरूलाई, त्यो सीमित टाइम लिएर आउनुहुन्छ, आफ्नो अर्कोले टाइम लिएर आउनुहुन्छ, अनि चाहिँ मलाई यो पनि सिक्नु पऱ्यो त्यो पनि सिक्नु पऱ्यो, म चाहिँ फेरि धेरै बुझाउनुतिर लाग्छु, किनभने घोक्ने कुरा भन्दा पनि बुझ्ने कुराहरू महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। विचार गर्नु होला तपाईँहरूले, अब तपाईँहरूको त राम्रो मौका छ, अहिले कोटा पनि धेरै आएको छ, कम्पिटिसन पनि कम नै छ, नेक्स्ट इयर त कम्पिटिसन धेरै हुन्छ भक्कै। नेक्स्ट इयर पढ्ने चाहनेहरूलाई चाहिँ फिजिकल क्लास बिहान 7 बजे 8 बजे र जुन दिउँसो 1 बजे 2 बजे 4 वटा क्लास बुधबारवटा सुरु हुँदैछ, अनि त्यस पछाडि चाहिँ अब अनलाइन पनि छिटै हुन्छ हेर्नु होला। अब यो एकछिन म यसलाई फेरि बुझाउँछु के भनेको छ। सेङ्सन होइन सारा इन्जन सेङ्सन भनेको जीवित भनेको माछा, जीवित माछा अथवा चाहिँ नाल सेङ्सन भनेको काँचो माछा चाहिँ छाल्के सानो गरी चाहिँ काटेर चाहिँ मङ्गनी ओरी मिला खाइने खाना हो। युमसिगन थुप्प्यारहान यङ याङ्यामुल नच्याङको विशेष खाले मसलाहरू नहालिकन चाहिँ खुन्याङ मक्सुङ मिला दिखाइ खाइन्छ। खुनन्दे फोथोङ हानगुक साराम दुरन युमसिगुल छोगो छो खोच्छु जाँगे चिग मङ्गनुन गल छोआ हामिदा। खुर्सानीको जो जुन लेदोमा थिचेर खानेकुरा मन पराउँछन् तो मानुरिना खोच्छु खाथन्। लसुन अथवा खुर्सानी जस्ता चाहिँ छेरीहरू हाम्के न सँगै हालेर चाहिँ साङछुना केही फेस सामकिलो हामिदा भनेको सलाद साग अथवा तिलको पातमा चाहिँ बेरेर खान्छन्। यी उम्सिगुन फिबु मियोङ आज छोसु मिदा छालाको सुन्दरता पनि निकै राम्रो हुन्छ भनेको छ। अब यस्तो छ है सुन्नुहोस्, यो के छ भन्दा छो खोच्छुजाङ भनेको चाहिँ यो कुर्सानको लेदो हो, यही हो। सिक्छो भनेको भिनेगर है, याद गर्नुहोस् त काम लाग्छ। सिक्छो भनेको भिनेगर, यसलाई हामीले चुक अमिलो भन्न सक्छौँ। भिनेगर भनेको चुक अमिलो है, यो भान्सामा युज हुन्छ, चुक अमिलो एकदम कडा खालको अमिलो हो यो, सिक्छो भनिन्छ त्यसलाई। अर्को भनेको खोच्छुजाङ, खुर्सानीको लेदो भयो। अब छो खोच्छुजाङ भनेको भिनेगर हालेको खुर्सानीको लेदो भनेको हो, अब अमिलो हुने भयो, पिरो पनि हुने भयो, अमिलो पनि हुनुभयो। छो खोच्छुजाङ भनेको चुक अमिलो हालेको खुर्सानीको लेदो भयो। सिक्छो भनेको भिनेगर, हेर्नुहोस् त, सिक्छो भनेको भिनेगर चुक अमिलो भयो, खोच्छुजाङ खुर्सानीको लेदो, अनि छो खोच्छुजाङ भनेको चाहिँ जुन भिनेगर हालेको चाहिँ खुर्सानीको लेदो भयो। अब के छ हेर्नुहोस् त, वानमा हानगुकिन्दुरी सेङ्सनुल फोथोङ खो मक्सुमिदा हो, माछा पोलेर खालान्तर यहाँ त्यस्तो केही पनि भनेको छैन, प्राय काँचै खानेकुरा यहाँनिर गरेको छ। सेङ्सन होए नयाँ हाल याङ्नुमी थाङ हामिदा, सेङ्सन होएमा खासै मसलाहरू हालिन्न, त्यही जुन खुर्सानीको जुन यो लेदो र भिनेगर मिसाएर अलिक चेसा चोपेर खाइन्छ। अनि सेङ्सन होएनन् नाल सेङ्सन सर मङ्गनुन योरी मिदा भनेको काँचो माछालाई पकाएर खाइने भनेको छ। सेङ्सन होइन सिगुम्ची फे सामकिदो हामिदा, सिगुम्ची भनेको पालुङ्गो, पालुङ्गोको सागमा चाहिँ बेरेर खाइन्छ भन्छ, यो होइन है, त्यो 3 नम्बर मिल्छ है। सेङ्सन होइन नाल सेङ्सन सर मङ्गनुन योरी मिदा भनेको यो जुन काँचो जुन यो सेङ्सन हो काँचो जुन माछाको परिकार चाहिँ काँचो माछालाई जुन काटेर खाइने चाहिँ परिकार हो भनेको छ, 3 नम्बर मिल्छ है त्यसलाई। अब त्यस्तै गरी यो अर्को पनि क्वेसनमा हामी जाउँ, हानगु गे सन्दन, हानगु गे सन्दन छुन ख्याउरे, जाडो हिउँदमा चाहिँ ओन्दोल्लो छिबुल तातो थाम्दा, हेर्नुहोस् त, कोरियामा चाहिँ जाडो हिउँदमा ओन्दोलले घरलाई न्यानो बनाइन्छ। ओन्दोरुन फादागुल तातो थाके हानुन हानगु खोयुए नानबाङ फाङ्सी गिम्मिदा, खोयु भनेको मौलिक, कोरियाको मौलिक, मौलिक कोरियाको चाहिँ आफ्नो एउटा मौलिक, नानबाङ फाङ्सिक कोठा तातो गर्ने तरिका हो, फाङ्सिक भनेको तरिका हो, हेर्नुहोस् त के भनेको छ। हानगु के छन् छुन ख्याउरे, कोरियामा चाहिँ जाडो हिउँदमा चाहिँ ओन्दोल्लो छिबुल तातो थाम्निदा, यो घर हिटिङ गर्ने जुन सिस्टमले चाहिँ घर न्यानो गराइन्छ। ओन्दोरुन फादागल तातो थाके हानुन हानगु खोइए, कोरियाको मौलिक चाहिँ नानबाङ फाङ्सिक मिदा कोठा तातो गर्ने तरिका हो। यन्नारेनन आगुङ्गे फुरुल तेस भनेको चुलोमा आगो बालेर, आगुङ्गी अघि मैले देखाएँ चित्र, आगुङ्गी भनेको चुलो भयो, आगुङ्गे फुरुल तेस, आगुङ्गी चुलोमा चाहिँ आगो बालेर नानबाङुल हे सुमिदा, पहिला चाहिँ चुलोमा आगो बालेर चाहिँ घर न्यानो गराइन्थ्यो। आगुङ्गे यल्गी, यल्गी भनेको हिट हो, यो ताप हो। आगुङ्गे यल्गीका ओन्दोरुल थ्यौके हान्ग सिमिता, तताउने कुरा हो। यो जुमुन फुरुल तेजी आन्छिमान,
फादागोल तातो थाके हानन फाङ्सिङ खासु मिदा भनेको आज भोलि आगो चाहिँ बालिन्न, बिजुली अथवा ग्यासबाट चाहिँ हिटिङ गरिन्छ नि त होइन। ओन्दोल त ओन्दोलै छ अहिले पनि, तर पहिला चाहिँ आगो बालेर तताइन्थ्यो भने अहिले चाहिँ हिटर ग्यासबाट अथवा चाहिँ बिजुलीबाट काम गरिन्छ। हानगु के छन् छिगुम्दो छिम्दे थेचिने खाटको सट्टामा इबुरुल कालगो छामुल छान्दन छारान्दुरी मान्छु मिदा, खाटको सट्टामा चाहिँ ब्ल्याङ्केट बिछाएर सुत्ने मान्छेहरू धेरै छन्। इगसुन मधु ओन्दोल नानबाङ्गवा खन्केगा इसुमिदा, यो चाहिँ ओन्दोल नानबाङले गर्दा यस्तो गरेको है। तल भनेपछि ओन्दोल भनेको त्यही हो, घर हिटिङ गर्ने सिस्टम हो। पहिला चाहिँ आगुङी भनेको चुलो, चुलोमा चाहिँ आगो बालेर घर न्यानो गर्ने सिस्टम थियो भने अहिले त्यो हटाएर चाहिँ इलेक्ट्रिक अथवा ग्यासबाट चाहिँ तातो बनाइन्छ। ओन्दोरे यङह्याङ्गुरो छिम्देवा सोफारुल सायङ हान्ता, ओन्दोलको प्रभावले चाहिँ खाट र सोफा प्रयोग गरेको भनेर चाहिँ यो होइन। ओन्दोरे फालताल्लो छुवासक सेङ्वारी सारा जत्ता, सारा जिदा भनेको गायब हुनु, सारा जिदा अप्सजिदा भनेको गायब हुनु भयो। ओन्दोलको कारणले गर्दाखेरि भुइँमा बस्ने संस्कार चाहिँ गायब भयो भन्छ, यो होइन। ओन्दोलले गर्दा पो भुइँमा बस्ने जीवनयापन विकास भएको हो त, हेर्नुहोस् त, सारा जिदा गायब हुनु, अप्सजिदा पनि गायब हुनुभयो। ओन्दोरे फालताल्लो छ्वासिक सेङ्वारी सारा जत्ता, ओन्दोलको विकासले चाहिँ भुइँमा बस्ने जीवनयापन चाहिँ गायब भयो भने चाहिँ त्यो होइन। हानगुगुन ख्याउरे ओन्दोलो नानबाङुल हेवात्ता, कोरियामा चाहिँ हिउँदमा चाहिँ ओन्दोलले हिटिङ गरेर आइरहेको छन्, मात्र तरिका फरक छ, आखिर ओन्दोल त ओन्दोल नै छ। ओन्दोरुन ह्यन्दे वास खेवाल थुकी सिजाकेत्ता, ह्यन्दे भनेको हालसालै अहिले वर्तमान आधुनिक हिसाबमा चाहिँ विकास भएको छ भन्छ, होइन, त्यो तिन नम्बर मिल्छ। हानगुगे ख्याउरे कोरिया चाहिँ हानगुगुन ख्याउरे ओन्दोलो नानबाङुल हेवात्ता, कोरियनहरूले चाहिँ जुन हिउँदमा चाहिँ ओन्दोलले हिटिङ गर्दै आइरहेका छन्। त्यही हो, पहिला चाहिँ आगुङी चुलोमा जुन आगो बालेर घर न्यानो गराइन्थ्यो भने अलिक ग्यासले अथवा हिटरले गरिन्छ, आखिर अहिले पनि जुन यो ओन्दोल नै छ, ओन्दोल नै छ। अब यो हेर्नुहोस् त, खान्गे इन्धन गर्छन् मौसिम निका भनेको छ, नोङयाक भनेको विषारी औषधि, सिरेकी भनेको यो फोहोर, इरुवे योङफुङ भनेको वान टाइम युज गर्ने, के वान टाइम युज गर्ने सामान लेख्नुहोस् त, वान टाइम युज गर्ने सामान भयो, हेर्नुहोस् त, नोङयाक भनेको विषारी औषधि हो, अनि त्यस्तै गरी यो सुरेकी भनेको फोहोर भयो, अनि इरुवेयोङ फुम भनेको एकपटक प्रयोग गर्ने के हो त सामान, एकपटक मात्र प्रयोग गर्ने सामान भयो, त्यसरी चाहिँ हामीतिर बुझ्न सक्छौँ। अब यो सोम खोङहे, यसलाई साउन्ड पोल्युसन भन्न सकिन्छ, सोम खोङहे भनेको साउन्ड पोल्युसन भनेको हो। अनि हान्ग्याङ ओयम वातावरण प्रदूषण, प्रदूषण भनेको हो यो, वातावरण प्रदूषण भयो, प्रदूषण भयो। अनि ख्याङ्जे खेबाल आर्थिक विकास, आर्थिक विकास भयो। र अर्को त्यस्तै गरी ह्वानग्याङ खेबाल भनेको चाहिँ वातावरण विकास भनेको हो। हेर्नुहोस् त्यहाँनिर अब सोम भनेको हो हल्ला भयो, सोम खोङहे भनेको चाहिँ साउन्ड पोल्युसन भनेको हो। हेर्नुहोस् त, सोम खोङहे भनेको साउन्ड पोल्युसन भनेको ठुल्ठुला स्पिकरहरूले चाहिँ आवाजहरूबाट निकाल्छ नि त होइन। छुइगु फादा भनेको मेसिनहरू चलाउनुहुन्छ, थारुदा छुइगु फादा भनेको मेसिनहरू चलाउनुहुन्छ है। आठको एन्सर दिइसके त, हेर्नुहोस् त यो नौ नम्बरमा हेर्नुहोस् त, अब सोम खोङहे भनेको साउन्ड पोल्युसन भनेको हो, सोम खोङहे भनेको साउन्ड पोल्युसन भयो। र अर्को चाहिँ ह्वानग्याङ ओयम भनेको वातावरण प्रदूषण भयो, ख्याङ्जे खेबाल आर्थिक विकास, र ह्वानग्याङ खेबाल भनेको वातावरण विकास भयो। भनेपछि यसको मिल्ने भनेको चाहिँ यो दुई नम्बर है, ह्वानग्याङ ओयम भनेको वातावरण प्रदूषण, किन भन्दा विषादी औषधले वातावरणलाई असर गर्छ, फोहोरले वातावरणलाई, र एकपटक प्रयोग गर्ने जुन यो कपहरूले प्लास्टिकहरू पनि वातावरणलाई प्रदूषण गर्छ, त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ यसलाई। यो आठ नम्बरको मैले तिन नम्बर एन्सर दिएको हो त, हानगुगुन ख्याउरे ओन्दोल्लो नानबाङुल हेवात्ता, कोरियामा चाहिँ हिउँदमा ओन्दोलले चाहिँ घर न्यानो गराउँदै आए भनेको छ, तिन नम्बरको एन्सर हो यो आठको। ल अर्को पनि यहाँनिर हेर्नु होला, के छ भन्दा इरे छिप्चुङ हादा है फान्देमाल भनेको छ नि त होइन, काममा ध्यान केन्द्रित गर्नु भनेको छ, फाङ्सी मादा हामी व्यवस्था गर्नु, खेउरुदा अल्छी हुनु, छुई आधा होसियार हुनु, सङ्सिल आधा इमान्दार हुनु, नमिल्ने चाहिँ ठ्याक्क अपोजिट चाहिँ फाङ्सीमा आधा भनेको व्यवस्था गर्नुहुन्छ है। छिपचुङ आधा भनेको ध्यान केन्द्रित गर्नुभयो, अनि फाङ्सीमा आधा भनेको व्यवस्था गर्नुहुन्छ।
अब त्यस पछाडि यो छ यहाँनिर हेर्नुहोस् त, यो फास्ट फुडको हो, यो बर्गर छ यहाँ, कोक फ्यान्टा केही छ यसमा यहाँ, अनि आलुको चिप्स छ होइन। खुवाइरुल मगुल सो अपसुविधा, फलफुल खान पाइँदैन भनेको होइन। उम्न्यो सुरुल मासिल सो अपसुविधा, पेय पदार्थ पिउनु पाइँदैन भनेको होइन। फियन उम्सिगुल सायङ खुम्जी मिदा, भेजिटेरियन खाना प्रयोग निषेध भनेको होइन। चारमा फेस्त फुदु सायङ खुम्जी मिदा हो, फास्ट फुड चाहिँ प्रयोग निषेध भनेको छ। चार नम्बर मिल्छ है त ल। फेस्ट फुड भनेको फास्ट फुड, फास्ट फुड भनेको चाहिँ बर्गर पिज्जा होइन, आलु चिप्सहरू जस्ता कुराहरू चाहिँ भनेको हो। फेस्ट फुड भनेको फास्ट फुड भनेको हो, चार नम्बर भयो। अब त्यसै गरी पाँच नम्बरमा हेर्नुहोस् त, अब यहाँ इप्चाङकोन भनेको प्रवेश टिकट भयो। सङ्गिन वेगुगिन, यो सङ्गिन भनेको वयस्क भनेको हो, सङ्गिन अरुण भनेको लगभग उस्तै कुरा हुन्छ। सङ्गिन अरुण भनेको वयस्क अथवा ठुला बडा भनेको हो। अनि 11,000 वन छायु भनेको स्वतन्त्र खालको टिकटभित्र जति पनि घुम्न ओर्न पाइयो, 2021 10/2 गते 11:30 चाहिँ लिएको भनेको छ। अनि फुलगुक्सा, फुलगुक्सा ख्याउँछु, फुलगुक्सामा छिरेको टिकट हो यो। अनि यहाँनिर यी सारामी नोन थिएनन् अल्मा इम निक्यो, मान्छेले तिरेको पैसा चाहिँ मान छनौ नि मिदा, 11,000 वन हो है त यो, 11,000 वन चाहिँ तिरेको छ। ल दुई नम्बर मिल्छ। अब त्यसै गरी हामी अर्कोमा जाउँ त, अब यो के भनेको छ तेह्रमा हेर्दा, थाउम खुरु लिल्को सल्म्याङ्गुरो मान्दन गसुल खोरु छिपिसी हो, व्याख्या अनुसार मिल्दो कुरा छान्नुहोस्। सारासी, यो सारासी भनेको मेसेज पाउने मान्छे हो, किनभने आफूले आफूलाई सी प्रयोग गर्न मिल्दैन नि त। सारासी भनेको यहाँनिर जसले माथि लेखेको चाहिँ मेसेज पाउने मान्छे हो। छनुन खाप्चागी मरिका आफाए, मलाई अचानक टाउको दुख्यो, खुरे छ छिगुम याक्कु कुरो खानुन खिरे सुमिदा, अहिले औषध पसल गइरहेको बाटोमा छु। याक्कु याक्सुक सिगाने छोगुम नुजुलको आफा खप्चङ इए, यो भनेको बाचा समयमा ढिलो होला जस्तो लागेर चिन्तित छु भनेको छ। छोनी थ्रिम, छोनी भन्ने चाहिँ मान्छेले मेसेज पठाएको, यो चाहिँ यो टाइममा हो। यो मुन्चा भनेको एसएमएस, मुन्चा भनेको एसएमएस भयो, मोबाइल एसएमएस भयो। साराजीले मेसेज भएको छ, छोनीले चाहिँ मेसेज लेखेको छ, अचानक मेरो टाउको दुख्यो त्यसैले अहिले औषधि पसल जाने बाटोमा छु भनेको छ। अनि बाचा समय चाहिँ अलिकति पालना गर्न नसकोला जस्तो छ, ढिलो होला जस्तो छ भनेको छ। सारा सिए मरिका आफा सुमिदा, साराजी मेसेज पाउने मान्छे, उसको टाउको दुखेको होइन। सारा सिगा याक्सुके नुजुल कमिदा, साराजी ढिटो ठिलो हुने कुरा छैन। छोनी सिगा याक्कुगे खागो सुमिदा हो, छोनीजी औषध पसल जाँदैछिन्। अनि छोनी सिगा मेसेज रुल फादा सुमिदा, छोनीजीले पठाएको पाएको होइन है त ल। तिन नम्बर मिल्छ यसको एन्सर, छोनी सिगा याक्कुगे खागो सुमिदा हो। यो पाउने सारासी हो भने लेख्ने चाहिँ छोनी, छोनी थ्रिम भयो। अनि फेरि आफूले आफूलाई सिजोड्नु पनि मिलेन नि त है, फेरि त्यो पनि बुझ्नु होला। अब अर्को यहाँनिर यो सजिलो कुरा छ, यो सोदुक भनेको आमदानी, जस्तो वेगुगिन खुल्लो जागा हानगुगुल सन्थेङ हानुन मोक्चक, विदेशी मजदुरले कोरिया छान्ने उद्देश्य के हो त हेर्नु त। वेगुगिन खुल्लो जागा, विदेशी मजदुरले हानगुगुल सन्थेङ हानुन मोक्चक, विदेशी मजदुरले कोरिया छनौट गर्ने उद्देश्य के हो त। सोदुक भनेको आमदानी, यहेङ भ्रमर, खिसुल सिप, खिथा भनेको आदि इत्यादि। खिसुरुल फ्यौरी हानुन खुल्लो जागा खाजाङ छक्सुमिदा, सिप सिक्ने चाहिँ सबैभन्दा कम भन्छ यो होइन। सोदुक फोदा, यहेङे ख्वानसिम जागा थ नोपके फोइमिदा, आमदानी भन्दा भ्रमण गर्ने चाहिँ अझ धेरै भनेको छ होइन। थोनुल फल्गो सिफा आनन्द खुल्लो जागा खाजाङ मान्छुमिदा, पैसा कमाउन चाहने, सोदुक भनेको आमदानी भयो, पैसा कमाउन चाहने विदेशी भन्दा बढी भनेको छ, यही मिल्छ। खिथा मोक्छ गुरो हानगुके खाल खुल्लो जागा छेल मान्छुमिदा भनेको आदि इत्यादि विचारले जाने सबैभन्दा बढी छ भन्छ होइन। त्यो भएर तिन नम्बर हेर्नुहोस् त, थोनुल फल्गो सिफ हानन खुल्लो जागा खाजाङ मान्छुमिदा हो। सोदुक भनेको के हो त, आमदानी, आमदानी गर्न चाहने विदेशी सबैभन्दा बढी छन् भनेको छ। सोदुक भनेको आमदानी, थोनुल फल्दा पैसा कमाउनु, पैसा कमाउने सोदुक भनेको आमदानी भनेको हो। अब त्यसै गरी अर्को यहाँनिर हेर्नु होला, 15 हेर्नुहोस् त, उसन प्रथम, उसन र मन्जा एउटै हो, सर्वप्रथम भनेको हो, सर्वप्रथम भनेको उसन र मन्जा भनेको सर्वप्रथम भनेको हो। आजिक भनेको अझै, आजिक भनेको अझै प्राय नगरेको कुराहरूमा आजिक लाग्छ, आजिक आने सही हो, गर्न बाँकी काममा आजिक लाग्छ है, गर्न बाँकी काममा चाहिँ आजिक लाग्छ, गर्न बाँकी काममा चाहिँ आजिक लाग्छ। हेर्नुहोस् त, आजिक भनेको अझै, गर्न बाँकी काममा आजिक लाग्छ। अनि फाङ्गुम भनेको भर्खरै, फाङ्गुम भनेको भर्खरै हुन्छ। र इमी भनेको पहिल्यै, उसन अथवा चाहिँ यो मन्ज भनेको सर्वप्रथम भयो, आजिक भनेको अझै, गर्न बाँकी कामलाई आजिक हुन्छ। अनि फाङ्गुम भनेको भर्खरै, इमी भनेको पहिले है। अब 15 हेर्नुहोस् त, छागपचाङ छङ्निरुल थाहै छ, यो छागपचाङ भनेको कार्यस्थल, छङ्नी भनेको व्यवस्थापन, थाहै छ कार्यस्थल व्यवस्थापन सबै गर्नुभयो भने चाहिँ आनी हो। आजिक थामुथे छ, यो अझै सबै गर्न सकेको छैन, आजिक भनेको के हो त, अझै, गर्न बाँकी काममा चाहिँ आजिक प्रयोग हुन्छ। आजिक थामुथे छ, यो अझ सबै गर्न सकेको छैन। पहिला यहाँनिर हेर्नुहोस् त, अब
छगाया सानो हुनु, मनाया धेरै हुनु, अदुवया अँध्यारो हुनु, के को थिया भनेको सफा हुनु, यो अदुप्ताबाट आएको हो। अदुप्ता भनेको अँध्यारो हुनु भयो, अदुप्ता भनेको अँध्यारो हुनु। हेर्नुहोस् त, पहिला एकमा आउनुहोस् माथि, छगाया सानो हुनु भनेको छ, दुईमा मनाया धेरै हुनु, तिनमा अदुवया अँध्यारो हुनु, चारमा के को थिया सफा हुनु भनेको छ। उनुरुन छुक्सारल छङसु हान्नु नारी मिरा, आज चाहिँ गोठ सफा गर्ने दिन हो भनेको छ। छुक्साका डट डट छोदुल्दो खनगाङ हाके छाल छाराल कमिदा, भनेको गोठ यस्तो यस्तो भएमा गाई बस्तुहरू गाईहरू पनि स्वस्थ भएर चाहिँ हुर्किन्छन् भनेको छ। त्यो भएर चाहिँ यहाँनिर के को थिया सफा भएमा, उनुरुन छुक्सारल छङसु हान्नु नारी मिरा, आज चाहिँ गोठ सफा गर्ने दिन हो। छुक्साका के को थिया गोठ सफा भएमा, सुदुल्दो खनगाङ हाके छाल छाराल कमिदा, गोठ सफा भएमा गाईहरू पनि राम्रो स्वस्थ भएर चाहिँ हुर्कन्छ भनेको छ। चार नम्बर मिल्छ है त ल। यस पछाडि यहाँनिर हेर्नु होला, सत्रमा आउनुहोस् त। अब छेचुल हामियन पेस गर्यो भने, सिन्छङ हामियन निवेदन गर्यो भने, छेचुल हेर्छ पेस गरेर, सिन्छङ हेर्छ निवेदन गरेर। अब छनुन थाउमदारे खुल्लो खिया खियानी खुन्ना मिदा, मेरो आउँदो महिना चाहिँ श्रम सम्झौता अवधि सकिन्छ। खुरन्दे छेगोयोङुल पुनरोजगारको चाहिँ सिन्छङ हेर्छ निवेदन गरेर। यी खोङजाङ हेर्छ खेचो गिलाके थुयासु मिदा, है यो कम्पनीमा चाहिँ लगातार काम गर्ने भए भनेको छ। इल्तान भनेको अहिलेलाई हुन्छ है ल। छन् थाउमदारे खुल्लो खिया कि कुन्ना मिदा, मेरो आउँदो महिना श्रम सम्झौता अवधि सकिन्छ भनेर चाहिँ खुरन्दे छेगो यङ्गुल सिन्छङ हेर्छ यी खोङजाङ हेर्छ खेचो इलाके थियो सुविधा, यो कम्पनीमा काम गर्ने भयो भनेको छ। अर्को हेर्नुहोस् त्यहाँनिर अठारमा, छोहे हे फोनी छोहे हादा चेक गर्नु, लेख्नुहोस् त। अब छोहे हे फोनी भनेको चेक गरी हेरे, चेक गरी हेरेको। हेर्नुहोस् त रामसित, छोहे हादा भनेको चेक गर्नुभयो, अनि छोहे हे फोनी भनेको चेक गरी हेरेको भनेको छ यहाँनिर। छोहे हादा भनेको चेक गर्नुभयो, छोहे हे फोनी भनेको चेक गरी हेरेको, अनि थेचुल हादा ऋण लिनुभयो, अनि थेचुल हे फोनी ऋण लि हेरेको, ऋण लि हेरेको। हेर्नुहोस् त, थेचुल हादा भनेको ऋण लिनुभयो, थेचुल हे फोनी ऋण लि हेरेको, छोहे हागुनास चेक जाँच गरे पश्चात, थेचुल हागुना छ ऋण लिए पश्चात भने हुन्छ। अब हेर्नुहोस् त, छिन्गु हान्थे फिल्लिन थोनुल, साथीसँग सापट लिएको पैसा चाहिँ खापुरी अगो फिर्ता गर्ने विचारले थोङजाङुल छोए हेफोनी चेक जाँच गरी हेरेको, छानेकी फुजो खे सुमिदा भनेको जुन ब्यालेन्स अपुग भयो, खुरेस इबन्दाल वोलगुपुल फादुरियमेन खापकिरो हे सुमिदा, यो महिना तलब पायो भनेदेखि चाहिँ फिर्ता गर्ने विचारमा छु भनेको छ। त्यो भएर छोए हेफोनी छोहे हादा चेक गर्नुभयो, छोहे हेफोनी भनेको चेक गरी हेरेको, छोहे हादा चेक गर्नुभयो, छोहे हेफोनी चेक गरी हेरेको भन्ने अर्थ लाग्छ। अब उन्नाइसमा पनि हेर्नु होला के छ, हेर्नुहोस् त। अब उन्नाइसमा हेर्नु त दुइटा सिद्ध हुने थिएँ आजलाई, भयो भोलि लिसनिङ गरौँला अनि अरू पनि गरौँला भयो रिडिङको। खाम्बोडिया हेसनन् युवल बुद्ध शिवल काजी फिका मानी उमिदा, कम्बोडियामा चाहिँ 5 महिनादेखि 10 महिनासम्म पानी धेरै पर्छ। राम्रोसँग हेर्नुहोस् त, खाम्बोडिया हेसनन् कम्बोडियामा चाहिँ ओवल बुद्ध शिवल काजी 5 महिनादेखि 10 महिनासम्म चाहिँ फिकामानी उम्मिदा पानी धेरै पर्छ। हानगुगे सदो युवल छुङसुन बुथ भनेको 6 महिनाको मध्येबाट चाहिँ युवल छुङसुन काजी 7 महिनाको अन्त्यसम्म चाहिँ छिलवल, हानगुगे सदो युवल छुङसु बुथ छिलवल छुङसु काजी 6 महिनाको मध्येबाट 7 महिनाको मध्येसम्म चाहिँ फिकामानी उम्मिदा पानी धेरै पर्छ। हानगुगे सनन छाङमाका कुन्नानु बर्खा अथवा बर्खा सकिए पछाडि चाहिँ हान्दाल तुङान खाजाङ थप सुविधा, सबैभन्दा बढी गर्मी हुन्छ। खाम्बोडिया हेर्छन् इलियनचुङ सावरी खाजाङ थप सुविधा, कम्बोडियामा 1 वर्षभरि 4 महिना चाहिँ निकै गर्मी हुन्छ भनेको छ। भानिङ वातावरण होइन, ओन्दो तापक्रम मात्रै होइन, खेजल ऋतु होइन, नाल्छी 3 नम्बर, किन भन्दा यहाँनिर मौसमको मात्र कुरा भएको छ नि त, पानी पर्ने कुराहरू भएको छ। नाल्छी भनेको के हो त, मौसम, नाल्छी भनेको मौसम हुन्छ है त ल। नेक्स्ट क्वेसनमा हामी जाउँ त, यो क्वेसनमा हामी जाउँ। अब यो के छ बिचको हामी ट्राई गरौँ त एकपट्टि, हानगुक छारामदुरन सिंहमुल आप्तुन भनेको परीक्षा आएको, आप्तुन भनेको अगाडि आएको। बिचमा हेर्नुहोस् त, हानगुक छारामदुरन कोरियन मानिसहरूले चाहिँ भनेको छ, हानगुक छारामदुरन, हानगुक छारामदुरन भनेको कोरियन मानिसहरूले चाहिँ
सिंहमूल आप्तुन परीक्षा अगाडि आएको चाहिँ छिन्गु एगे तुसी छेमिन्दुन यर सन्मुरुल हामिदा। तुत भनेको अर्थ, तुसी छेमिन्दुन अर्थ रमाइलो भएको चाहिँ यर सन्मुरुल हामिदा धेरै उपहार गर्छन् भनेको छ। हानगुक सारामदुरुन सिंहमूल आप्तुन परीक्षा अगाडि आएको छिन्गु एगे तुसी छेमिन्दुन यर सन्मुरुल हामिदा धेरै उपहार दिन्छन्। युजिनुन सिंह मुन्जेरुल छाल फुलिरहनुन तुसीको। टोइलेट पेपर चाहिँ परीक्षाको प्रश्न राम्रोसँग समाधान गर्नुहोस् भन्ने अर्थ छ। फोक्खु वा थोक्की, फोक्खु भनेको फोर्क भनेको जुन हामीले त्यो जुन चाउमिन खाने फोर्क हुन्छ, अनि थोक्की भनेको बन्चर हो। मुरुनुन मुन्जे रिल छाल चिगरानु तुसी मिदाहरूको राम्रोसँग चाहिँ हल गर्नुहोस् भन्ने अर्थ लाग्छ। सिंहमे छुङ्योसङ परीक्षाको महत्त्व होइन, सन्मुरे उइमी उपहारको अर्थ, हेसियमे उइमी यो चेक जाँच परीक्षाको चाहिँ अर्थ भनेको छ। सन्मुरे छुङ्योसङ उपहारको महत्त्व नै छ होइन, दुईमा सन्मुरे उइमी उपहारको अर्थ भनेको छ। किन भन्दा परीक्षा आइसकेको साथीहरूलाई चाहिँ युजी टोइलेट पेपर दिइन्छ, त्यो टोइलेट पेपर खोले जस्तै सजिलै प्रश्न हल भइजाओस्। र अर्को चाहिँ त्यहाँ के भनेको छ भन्दा फोक्खु भनेको काँटा चम्चा भयो, फोक्खु भनेको काँटा चम्चा भयो। फोक्खु र थोक्की, थोक्की भनेको बन्चर हो, काँटा चम्चा र बन्चरहरू चाहिँ प्रश्नहरू समाधान होस् भनेर दिन्छ है। त ल ओके, ठिक छ, आजलाई यति गरौँ। भोलि फेरि हामी 7:30 बजे भेट्नेछौँ। र परीक्षा दिनुहुनेहरूलाई चाहिँ धेरै धेरै शुभकामना, परीक्षा राम्रोसँग दिनु होला, पक्कै पनि राम्रो गर्न सकिन्छ है। शुभकामना, गुड लक, राम्रो गर्नुहोस्। र भोलि फेरि 6:15 र 7:30 को क्लासमा भेट्नेछौँ। बुधबारदेखि फिजिकल क्लासहरू बिहान 7 बजे, 8 बजे, दिउँसो 1 बजे, 2 बजे हुँदैछ। कोही पढ्न चाहनेहरू भन्नु होला। र बेलुकामा चाहिँ हामीले अनलाइन क्लास पनि तुरन्तै गर्दैछौँ नयाँहरूको लागि। खाम्छ हामी त, धन्यवाद।